हेलो नमस्कार साथीहरू, तपाईहरुलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ र म स्वागत गुरुङ। आज चाहिँ म नयाँ युट्युबरहरुको लागि चाहिँ केही टिप्स दिन गइरहेको छु है। यो पनि युट्युब सम्बन्धी हो। यसमा चाहिँ अब युट्युबको सेटिङहरु के इम्पोर्टेन्ट हुन्छ, धेरै कुराहरु छ यसमा हैन, त्यो मध्ये यो पनि एक हो। हामीले चाहिँ यसमा चाहिँ हामी प्लेलिस्ट बनाउन जाँदै छौं है। अब जान्नु हुनेले चाहिँ भिडियो स्किप गर्न सक्नुहुन्छ है, नजान्नुहुनेले चाहिँ अब नयाँ युट्युबरहरुले चाहिँ प्लेलिस्ट कसरी बनाउने र त्यसबाट पनि भ्युज कसरी हामीले गेन गर्न सकिन्छ, त्यो चाहिँ म सिकाउन गइरहेको छु। सर्वप्रथम त पहिला क्रोममा जानुस् हैन। क्रोममा गइसकेपछि स्टुडियो youtube.com मा जानुस्। स्टुडियो youtube.com मा जानुस्। यसमा गइसकेपछि हामीले चाहिँ अब दाहिनेपट्टि लोगो हेर्नुपर्छ है। हाम्रो अब कतिवटा च्यानल हुन्छ, कतिवटा आइडिया हुन्छ है, कुनबाट हामी लगइन भइरहेछौं त्यो हेर्नुपर्ने हुन्छ हामीले। दाहिनेपट्टि यहाँ देख्नु भएको छ नि, यसमा अब कुनबाट हामी लगइन भएको छौं यो हेर्नुपर्ने हुन्छ है। अब हामी चाहिँ यसमा गइसकेपछि हामीलाई च्यानल ड्याशबोर्डमा लिएर आउँछ डाइरेक्ट स्टुडियोले हैन। त्यसपछि हामी चाहिँ यहाँ क्रिएटमा जानुपर्ने हुन्छ है। क्रिएटमा जानुपर्छ। क्रिएटमा जाउँ। क्रिएटमा गइसकेपछि अनि यहाँ देख्न सक्नुहुन्छ तपाईले न्यू प्लेलिस्ट भनेको छ है। देख्न सक्नुहुन्छ, हामी त्यसमा जानुपर्ने हुन्छ प्लेलिस्ट बनाउनको लागि। न्यू प्लेलिस्टमा जाउँ र हामीले चाहिँ कुनै एउटा टाइटल दिउँ है। जस्तै मैले अब युट्युब टिप्स एन्ड ट्रिक्स भनेर राख्छु है। मैले किनभने युट्युब सम्बन्धी भिडियोहरु बनाएको छु हैन, त्यही भएर चाहिँ अनि युट्युब टिप्स एन्ड ट्रिक्स राख्छु। युट्युब टिप्स एन्ड ट्रिक्स, मैले चाहिँ यो टाइटलमा चाहिँ यो लेखेँ है। अब हामी फेरि नेक्स्टमा जाउँ। अब फेरि ब्याक गरेर यता तल देख्न सक्नुहुन्छ अब डिस्क्रिप्सनमा हामीले चाहिँ अब युट्युब सम्बन्धी अब के हो हैन, सबै त्यो लेख्न सकिन्छ। यसमा पनि माथिको सेम कपी गरेर पेस्ट गरिदिन्छ है। सिलेक्ट अल, यसमा कपीको अप्सन आएन, ठिकै छ। म तल चाहिँ डाइरेक्ट टाइप गर्छु YouTube टिप्स एन्ड ट्रिक्स, अनि माथि चाहिँ म चाहिँ YouTube टिप्स एन्ड ट्रिक्स हैन, YouTube मात्रै लेख्छु है। YouTube मात्रै लेख्छु। तपाईहरुले अब के ठीक लाग्छ त्यही अनुसार लेख्नु होला, किनभने यहाँ YouTube भनेर टाइप गर्ने बित्तिकै हाम्रो प्लेलिस्ट पनि अगाडि आउँछ है, सर्चमा आउँछ है। त्यस्तो हुन्छ। जस्तै YouTube टिप्स भनेर लेख्यो भने अब हामीले YouTube टिप्स एन्ड ट्रिक्स भनेर लेखेछौं नि हामीले डिस्क्रिप्सनमा, त्यो पनि हाम्रो सर्चमा आउँछ। YouTube टिप्स गरेर चाहिँ सर्च गर्यो भने, लेखेर सर्च गर्यो भने, त्यही कारणले गर्दा म YouTube टिप्स मात्र लेख्छु। अब यति भइसकेपछि हामीले चाहिँ क्रिएट गर्दिने है। क्रिएट गर्दिने। क्रिएट गरिसकेपछि हाम्रो चाहिँ प्लेलिस्ट चाहिँ तयार भयो है। यसरी चाहिँ हामीले प्लेलिस्ट बनाउन सकिन्छ। अब अरु प्लेलिस्ट पनि बनाउनु छ। जस्तै मैले अब यहाँ क्रिएटमा जाउँ। अब फेरि म यहाँ न्यू प्लेलिस्टमा जान्छु। न्यू प्लेलिस्टमा गएर सरी, फेरि पनि म एउटा प्लेलिस्ट बनाउँछु। जस्तै अब म नबिल ब्याङ्कको बारेमा नि भिडियोहरु बनाइरहेको छु, त्यही भएर नबिल ब्याङ्कको नि बनाउँछु प्लेलिस्ट। नबिल ब्याङ्क भयो। अनि तल चाहिँ डिस्क्रिप्सनमा चाहिँ नबिल ब्याङ्क, नबिल ब्याङ्क टिप्स भनेर लेखिदिन्छु है। टिप्स भनेर लेखिदिन्छु। त्यसपछि फेरि अनि क्रिएट गरिदिनु होला। मेरो दुईटा प्लेलिस्ट भइसक्यो। अब चाहिँ म अहिले चाहिँ यो दुईटा प्लेलिस्टमा मात्रै अब भिडियोहरु एड गरेर देखाउँछु तपाईहरुलाई। अब यसमा चाहिँ अब हामीले चाहिँ कसरी एड गर्ने भन्दाखेरि हामी चाहिँ अब यसमा जाउँ। जस्तै हामी भिडियोमा जाउँ, यो कन्टेन्टमा जाउँ। कन्टेन्टमा गइसकेपछि हाम्रो यहाँ कन्टेन्ट खुल्छ। यहाँ भिडियोहरु के छ सबै खुल्छ।
जस्तै मैले अब युट्युबको बनाएको छु, जस्तै अब नोबेल ब्याङ्कको बनाएको छु है। अब नोबेल ब्याङ्कको बनाएको छु, यसलाई चाहिँ नोबेल ब्याङ्कलाई चाहिँ हामीले प्लेलिस्टमा लैजानु पर्ने भयो। यहाँ चाहिँ प्लेलिस्ट भनेको छ, प्लेलिस्टमा तल देख्न सक्नुहुन्छ, यसमा देख्न सक्नुहुन्छ। यसलाई चाहिँ हामीले प्लेलिस्टमा लैजाने, यहाँ तलपट्टि यहाँ सेलेक्ट गर्नुहोस्, यहाँ सेलेक्ट गरेर अनि कुन प्लेलिस्टमा राख्ने हो, नोबेल ब्याङ्क हो कि युट्युब हो। मैले नोबेल ब्याङ्कको चुज गरेको छु, त्यही भएर यसमा नोबेल ब्याङ्कमा राख्छु। डन। यो चाहिँ अनि सेभ गरिदिनुहोस्, यसमा सेभ गरिदिनुहोस्। यो चाहिँ नोबेल ब्याङ्कमा चाहिँ प्लेलिस्टमा गइसक्यो है। नोबेल ब्याङ्कको भिडियोहरू चाहिँ नोबेल ब्याङ्क टिप्सको प्लेलिस्टमा गइसक्यो है। यसरी चाहिँ हामीले प्लेलिस्टहरू धेरै बनाउन सकिन्छ। जस्तै नोबेल ब्याङ्कको तपाईँले 100वटा भिडियो बनाउनु भएको छ भने 100वटा भिडियो नोबेल ब्याङ्कको प्लेलिस्टमा हाल्न सक्नुहुन्छ। त्यसरी चाहिँ अब भ्युवर्सहरूलाई चाहिँ सजिलो पनि हुन्छ। नोबेल ब्याङ्कको बारेमा के भिडियोहरू हालेको छ सबै त्यो प्लेलिस्टबाट सबै छानेर हेर्न सजिलो हुन्छ है। अब हस्त साथीहरू, अब यसरी नै हो प्लेलिस्ट बनाउने है। अब अरू चाहिँ भिडियोहरू एड गर्ने यो त सामान्य हो होइन, तपाईँहरूलाई आउँछ होला। र त साथीहरू, भिडियो मन पऱ्यो लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। फेरि पनि म यस्तै भिडियो लिएर आउनेछु। अहिले लाग्छु। बाई बाई।